ब्रेकपछि फेरि पनि स्वागत छ। ब्रेकमा जानु अघि मैले भनेको थिएँ आज हामी एकदमै महत्त्वपूर्ण विषयमा एकजना महत्त्वपूर्ण अतिथिसँग संवादमा जोडिनेछौँ। आज एकदमै विशेष दिन रहेको छ, सुरक्षित इन्टरनेट दिवस। इन्टरनेट हाम्रो जीवनको एकदमै अभिन्न अङ्ग बनिरहेको छ। इन्टरनेट बिनाको जीवन हामी कल्पना गर्न नसक्ने अवस्थामा पुगेका छौँ। इन्टरनेटको चाहिँ यो भएको विकास, इन्टरनेटमा हाम्रो पहुँचले चाहिँ विश्वलाई एकदमै नजिक पनि ल्याएको छ। सम्बन्धको हिसाबले, संवादको हिसाबले भने ज्ञान चाहिँ र सिकाइको हिसाबले एकदमै फराकिलो पनि बनाएको छ। आज हामी सुरक्षित इन्टरनेट दिवसकै उपलक्ष्यमा चाहिँ सुरक्षित इन्टरनेटका विभिन्न आयाममा एकजना अतिथिसँग छलफल गर्दैछौँ। नेपाल टेलिकमका म्यानेजर कृष्णप्रसाद भण्डारी हामीसँग हुनुहुन्छ। नेपाल टेलिकम राष्ट्रको एकदमै अग्रणी चाहिँ सरकारी मातहतमा रहेको अग्रणी सञ्चार संस्था हो, दूरसञ्चारको एउटा आधिकारिक संस्था हो। आज हामी नेपाल टेलिकमका विभिन्न विषय इन्टरनेटसँग सम्बन्धित रहेका र एकदमै सुरक्षित इन्टरनेटका विभिन्न आयाममा उहाँसँग छलफल गर्छौँ। स्वागत छ तपाईँलाई। नमस्कार। आराम हुनुहुन्छ? सुरुमा तपाईँहरूलाई एकदम बधाई, नेपाल टेलिकमलाई बधाई। 20 वर्ष पुरा गरे, हिजो मात्रै 20औं वार्षिक उत्सव मनाउनु भयो होइन? अब यो 20 वर्षको यात्रालाई नेपाल टेलिकमले कसरी सम्झिन्छ एकदम संक्षिप्तमा? 20 वर्षको यात्रालाई हामीहरूले हेर्दाखेरि चाहिँ खास गरी नेपालमा दूरसञ्चार सेवाको डिरेगुलेसन अलिकति खुला बजार अन्तर्गत जाने भइसकेपछि 20 वर्ष अगाडि हामी तत्कालीन नेपाल दूरसञ्चार संस्थान जुन पूर्ण सरकारी स्वामित्वमा थियो र त्यसलाई कम्पनीमा परिणत गरियो। त्यसपछि त्यसका केही सेयरहरू सर्वसाधारणमा पनि गए र प्रतिस्पर्धा पनि भित्र आयो बजारमा। हामी एउटा बहुराष्ट्रिय कम्पनीसँग प्रतिस्पर्धा गऱ्यौँ, अरू केही प्रतिस्पर्धी पनि हुनुहुन्छ र यसले चाहिँ हामीहरूलाई बिजनेस यो व्यवसायमा थप ऊर्जाका साथ काम गर्ने अवसर पनि प्रदान गरे, एउटा चुनौती पनि दियो र त्यसैको फलस्वरूप र यो प्रतिस्पर्धात्मक बजारको फलस्वरूप अहिले दूरसञ्चार सेवामा नेपालले विगत 20 वर्षमा उल्लेखनीय प्रगति गरेको मान्नुपर्छ। हामीले मात्र होइन, सबैले मानेका छन्। अहिले देशका दूरदराजका क्षेत्रमा आधुनिक प्रवृत्तिका सञ्चार सेवाहरू पुगेका छन्। त्यो हिसाबले विगतको 20 वर्ष चाहिँ एकदमै उपलब्धिपूर्ण मान्छु मैले, हाम्रो कम्पनीको लागि पनि र समग्र देशको विकासको जुन अभियान छ त्यसमा खास गरी सञ्चार क्षेत्रमा जुन आमूल परिवर्तन आएको छ त्यो सन्दर्भमा चाहिँ यो 20 वर्ष साह्रै उपलब्धिमूलक रहेको मान्छु। अब सञ्चारको विभिन्न समयमा भएका विकास सँगसँगै इन्टरनेट आयो होइन? इन्टरनेट पनि सञ्चारको अर्को माध्यम भनौँ न, अपडेटेड माध्यमको रूपमा आएको छ। आज सुरक्षित इन्टरनेट दिवस यो अवसरमा हामी कुरा गरिरहेछौँ। सुरक्षित इन्टरनेट दिवसको अवसरमा चाहिँ नेपाल टेलिकमले त्यस्तो केही कार्यक्रम आयोजना गर्दैछ सुरक्षा सचेतनाको हिसाबले? इन्टरनेट सर्भिस भनेको खास गरी एउटा यो औजार जस्तो हो, यो सञ्चारको एउटा माध्यम र त्यसलाई हामीले प्रयोग गर्ने औजारको रूपमा प्रयोग गर्छौँ र नेपाल टेलिकम अरू अनुमति प्राप्त सेवा प्रदायक जस्तै बजारको एउटा व्यावसायिक सेवा प्रदायक हो र उसको दायित्व सेवा पुर्याउने मात्र नभएर त्यो सेवा चाहिँ सहज सुलभको साथसाथै सुरक्षित पनि हाम्रा ग्राहक महानुभाव समक्ष पुर्याउने हाम्रो दायित्व हो। त्यही अनुसार नै त्यो सेवालाई कसरी सर्वाधिक सुरक्षित बनाउन सकिन्छ त्यसमा हामी निरन्तर लागिरहेछौँ र मैले अघि पनि भने यो प्रतिस्पर्धात्मक बजार हो र यसमा यी सम्पूर्ण पाटाहरूलाई हामीले विचार गरेनौँ भने हामी प्रतिस्पर्धामा खरो उत्रिन सक्दैनौँ। त्यो हिसाबले पनि त्यो हाम्रो कामको एउटा अभिन्न अङ्गकै रूपमा पनि छ र खास गरी इन्टरनेट प्रविधि आफैमा एउटा अलिक फरक खालको प्रविधि हो जसलाई चाहिँ अहिले सबै किसिमका जनमानसले प्रयोग गर्न सक्नु भएको छ र गर्नुहुन्छ र हेर्दाखेरि यो एकदमै प्रविधिमूलक जस्तो अलिकति टेक्निकल भन्छौँ हामी, टेक्निकल जस्तो सर्वसाधारणले नबुझ्ने जस्तो भयो नि यसको सेवाहरू चाहिँ सबैले प्रयोग गर्नुपर्ने भएको हुनाले यसलाई चाहिँ सुरक्षित बनाउनलाई अनि यसका सुरक्षा भन्ने बित्तिकै एउटा त प्रतिरोधात्मक सुरक्षा हुन्छ, प्रिभेन्टिभ मेजर्स हुन्छ, अर्को चाहिँ कुनै सुरक्षालाई चाहिँ त्यसमा असर गर्ने केही क्रियाकलाप भयो भने त्यसलाई रोकथाम गर्ने र त्यसलाई निराकरण गर्ने कुराहरू रहन्छन्। त्यो सबैमा हाम्रो प्रयास छ र खास गरी अब सुरक्षित इन्टरनेट सम्बन्धी जनचेतना जगाउने कुरा, त्यसपछि कुनै घटना भएको खण्डमा त्यसलाई चाहिँ त्यसको छानबिनमा सघाउने कुरा, त्यसपछि यो न्यायिक ल इन्फोर्समेन्टका विभिन्न एजेन्सीहरूसँग सहकार्य गर्ने कुरामा चाहिँ नेपाल टेलिकम साह्रै सजग छ र उहाँहरूसँगको हाम्रो निरन्तर सहकार्य छ र खास गरी यो सेवालाई सुरक्षित प्रयोग गर्ने सम्बन्धमा पनि हामीहरूले विभिन्न सरकारवालासँग विभिन्न समयमा हजुरहरू जस्तो सञ्चार माध्यम मार्फत सन्देश प्रवाह गर्ने, त्यसपछि विद्यालय कलेजहरूमा गएर यो सम्बन्धी कार्यक्रमहरूलाई चाहिँ प्रमोट गर्ने, त्यहाँ गएर चाहिँ हाम्रा कुराहरू राख्नेदेखि लिएर
जे जति हाम्रो ठाउँबाट गर्न सकिन्छ त्यो गर्ने प्रयासमा हामी छौँ। तर अब यो भनेको निरन्तरको प्रयास हो। अब इन्टरनेटको प्रयोगले थुप्रै किसिमको सहजता छ अहिलेको यो युगको मानिसलाई भनौँ न होइन। तर यो प्रयोग बढ्दै जाँदा सहजता सँगसँगै चुनौती पनि थपिएको छ होइन, सुरक्षाका थुप्रै खालका सुरक्षा चुनौतीहरू। अब यो सिर्जना भइरहेको नयाँ चुनौती होइन, विद्यमान चुनौती, यसलाई चाहिँ टेलिकमले कसरी हेरिरहेको छ, कसरी टेलिकमको यस सम्बन्धी बुझाइ कस्तो छ? सुरक्षा सम्बन्धी चुनौती सम्बन्धमा यो चाहिँ अब खास गरी यो उपभोक्ताले पनि बुझ्नुपर्ने र सेवा प्रदायकले पनि बुझ्नुपर्ने चुनौती हो। हाम्रो गाउँघरमा एउटा भनाइ थियो कि पहिला पुराना पाकाहरूको, गाउँमा बाटो ल्याउनु हुँदैन चोर आउँछ भन्ने भनाइ थियो। तर बाटो चोर आउँछ भनेर बाटो रोक्न त सकिएन। त्यसै गरी यो दुरुपयोग हुन्छ भनेर हामीले सेवाको विकासलाई रोक्न सक्दैनौँ, यो प्रवाहलाई रोक्न सक्दैनौँ, किनभने यसका राम्रा पक्षहरू साह्रै धेरै छन्, नराम्रा पक्ष केही मात्रै छन्। र यी नराम्रा पक्षहरूलाई चाहिँ निराकरण गर्नको लागि अब टेलिकम सेवा प्रदायकले हाम्रो 4G मार्फत होस् अथवा FTTH मार्फत होस् हाम्रा ग्राहक महानुभावलाई सेवा दिँदाखेरि हामीले होलसेल रूपमा गर्न सक्ने जति पनि सुरक्षाको उपायहरू छन्, बाहिरबाट अवाञ्छित कन्टेन्टहरू उहाँहरूको हातमा कम्प्युटरमा अथवा डिभाइसमा आउनलाई रोक्ने कुरा, हाम्रो नेटवर्कलाई नै सुरक्षित गर्ने कुरा र हाम्रो नेटवर्कबाट बाहिर चाहिँ त्यस्ता आपराधिक गतिविधि सकेसम्म हुन नदिने कुराहरूमा हामी साह्रै सजग छौँ। त्यो सम्बन्धी पूर्वाधारहरूको व्यवस्था नेपाल टेलिकमले निरन्तर गरिरहेको छ। र त्यसको साथसाथै यो चाहिँ बाटोलाई सुरक्षित बनाउने, नाका नाकामा सुरक्षा राख्ने जस्तो कुरा भयो भने घर घरमा जानेलाई चाहिँ झोलाखोतलेर हेर्ने भन्ने कुरा हुँदैन। इन्टरनेट सेवा एउटा सेवा प्रवाह गर्ने माध्यम हामीले ग्राहकलाई दिने भएको हुनाले त्यसमा सबै कुरा ग्राहकले के चलाउनु भएको छ, कस्तो गतिविधि गर्नुहुन्छ भन्ने कुरा हेर्नलाई नीति नियमले हामीलाई दिँदैन। त्यो कानुनी रूपमा गलत कुरा पनि हुन जान्छ। त्यसकारणले त्यो सम्बन्धमा चाहिँ हामीले गर्न सक्ने भनेको यस्तै चाहिँ चेतनामूलक कुराहरू प्रवाह गर्ने, सन्देश प्रवाह गर्ने, SMS लगायत अनि मिडियाहरू मार्फत चाहिँ सन्देश प्रवाह गर्ने र यस्तै चाहिँ संवादहरूमा सहभागी हुने, त्यसमा आफ्नो विचारहरू राख्ने र कसरी हुन्छ जनमानसमा चाहिँ सचेतना फैल्याउने र यो साह्रै जनउपयोगी यो इन्टरनेट सम्बन्धी औजारलाई सकभर जीवन उपयोगी रूपमा कसरी प्रयोग गर्ने र यसका चाहिँ नराम्रा पक्षहरूलाई कसरी कम गर्ने भन्ने बारेमा चाहिँ हामी साह्रै सजग छौँ र आफ्नो क्षेत्रबाट गर्न सक्ने प्रयासहरू गरिरहन्छौँ। तर नि सर, तर नेपाल टेलिकम लगायतका इन्टरनेट सेवा प्रदायक विभिन्न संस्थाहरूले चाहिँ व्यावसायिकताको नाममा अथवा त्यो उद्देश्यमा चाहिँ इन्टरनेट सेवाको विस्तारलाई एकदमै तीव्रतर गतिमा अगाडि बढाए। तर सेवा विस्तारसँगै दिनुपर्ने ज्ञान हामी नेपालको कन्टेक्स्टमा हेरौँ न, नेपालमा त यस सम्बन्धी ज्ञान नभएको सङ्ख्या पनि उल्लेख्य छ होइन। अब निरक्षरको सङ्ख्या पनि उल्लेख्य छ होइन। सबैको हातमा इन्टरनेटको पहुँच त पुर्याउने कोसिस त गरे इन्टरनेट सेवा प्रदायकहरूले, तर ज्ञान सँगसँगै दिन सकेनन्, ज्ञानलाई चाहिँ व्यावसायिक दायित्व मानेनन् भन्ने आलोचना हुन्छ नि। त्यो आलोचना केही हदसम्म सही हो, किनभने हामी जस्ता सेवा प्रदायकहरूलाई चाहिँ उनीहरूको पहिलो म्यान्डेट भनेको सहज, सुलभ र सुपथ रूपमा देशका कुना काप्चा, यो भौगोलिक विविधताको बावजुद, कठिन भौगोलिक परिस्थितिको बावजुद देशका कुना काप्चा उत्तर दक्षिण पूर्व पश्चिममा चाहिँ यो सेवा पुर्याउने पहिलो दायित्व हो। र त्यो दायित्व पुरा गरेका छु भनेर फेरि सुरक्षा अथवा सामाजिक उत्तरदायित्वबाट पन्छिन त भएन होइन। त्यो सम्बन्धमा प्रयासहरू भएका छन्, विभिन्न कार्यक्रमहरूमा हामीले देखेका छौँ। त्यसपछि हजुर जस्तो मिडियाहरू मार्फत पनि धेरै किसिमका सन्देशहरू प्रभाव भएका छन्। तर के भयो भने हाम्रो नेपालको समाजमा चाहिँ जुन जनचेतना विकास हुने गतिभन्दा यो प्रविधिको चाहिँ विकास हुने गति, प्रविधिको विस्तार हुने गति चाहिँ धेरै बढी भएको हुनाले हजुर हामीलाई त्यस्तो लागेको हो। तर पनि विभिन्न क्षेत्रबाट, विभिन्न निकायबाट अघि मैले भने जस्तै स्कुल, कलेज लगायत जनसमुदायमा गएर त्यसपछि यो अपराध नियन्त्रण अनुसन्धान सम्बन्धी निकायहरूसँग सहकार्य गरेर पनि त्यो प्रयास चाहिँ भएको छ। तर अब पक्कै पनि राम्रो कामको लागि प्रयास त कहिले हामी हरेक कुराहरूको सिकाइ चाहिँ कुनै न कुनै माध्यमबाट सिक्छौँ, औपचारिक रूपमा होइन, पाठ्यक्रममा आधारित भएर होस् या कुनै औपचारिक तालिमबाट होस् सिकिन्छ। र यो प्रविधिको प्रयोग, इन्टरनेटको प्रयोग, मोबाइलको प्रयोग भनौँ न, मोबाइल कम्प्युटर लगायतको प्रयोग चाहिँ खासै नसिकिकन नि एउटा मान्छेबाटै घरबाटै होइन, एउटाले लान्छ त्यो नलेज लिएर जान्छ, ऊबाट अरू थुप्रै दर्जनौँले सिकिराखेका हुन्छन्, तर पर्याप्त ज्ञान उसले पाइरहेको हुँदैन। यसलाई औपचारिक रूपमा यो प्रविधिको प्रयोग, इन्टरनेटको सदुपयोग होइन, विभिन्न डिभाइसहरूको चाहिँ सदुपयोग कसरी गर्ने भन्ने खालको एकदमै चाहिँ औपचारिक रूपमै यसको तालिम भनौँ न, प्रशिक्षित गर्ने त्यो अभियान थाल्न सकिँदैन? सकिन्छ। अब त्यो थाल्ने कुरा चाहिँ अब विभिन्न खालका यस्तो किसिमको यो सामाजिक जनचेतना
जगाउने जुन अभियानका सरकारवालाहरू हामी सबै छौँ नि त। मिडिया छ, सेवा प्रदायकहरू छन्, नियामक निकायहरू छन्, ती सबै मिलेर एउटा सहकार्य गर्न सकिन्छ। नभएको पनि होइन, तर अब जस्तो नियमित वर्कसप जस्तो स्थानीय तहको समन्वयमा हुनसक्छ, गाउँ टोलमा ओडाको समन्वयमा हुनसक्छ, ओडाभरिको कम्तीमा ओडामा देशभरिका होइन 6000 करिब 6000 बढी ओडाहरूमा चाहिँ यो एकैचोटि अभियान थाल्न सक्यो भने चाहिँ कम्तीमा यो इन्टरनेटमा देखिएको सुरक्षा समस्या कम्तीमा निराकरणतिर जान्थ्यो कि भन्ने एउटा त्यो सकिन्छ। त्यसमा अब सेवा प्रदायकको स्वार्थ पनि छ मैले हेर्दाखेरि, किनभने ब्रान्ड बिल्डिङ भनेर जुन भनिन्छ त्यसमा अब अहिले हाम्रो देशमा हजुरले भन्नुभयो यो जनचेतना अलिकति कमी छ, प्राविधिक जनचेतना मात्रै कमी छ, तर समाजको परिदृश्यको बारेमा लगभग सबैलाई थाहा छ, कुराहरू थाहा छ, किनभने यही सामाजिक सञ्जालले गर्दाखेरि अथवा मिडियाको विकासले गर्दाखेरि भएको हो। त्यो सन्दर्भमा चाहिँ कुनै सेवा प्रदायक आएर समाजको उपयोगी जानकारी प्रवाह गर्छ भने त्यो सेवा प्रदायकको ब्रान्ड इमेजमा, त्यो सेवा प्रदायकको ग्राहक माझको छविमा त त्यसले धेरै सकारात्मक असर गर्छ। त्यसकारण यसलाई चाहिँ हामीले एउटा व्यावसायिक क्याम्पेनको रूपमा, अभियानको रूपमा पनि अगाडि बढाउन सक्छौँ। तर त्यसको लागि चाहिँ एउटा सेवा प्रदायकले एउटा ठाउँमा गएर ब्यानर राखेर कार्यक्रम गरेर पुग्दैन। त्यहाँ चाहिँ त्यो समाजका अरू यहाँले सरकारवालाहरूसँगको समन्वय र एउटा चाहिँ एउटा संयुक्त प्रयास चाहिँ त्यसमा जरुरी छ। तर यसको सुरुवात चाहिँ अब नेपाल टेलिकम राष्ट्रको अग्रणी चाहिँ दूरसञ्चारको संस्था भएको हिसाबले टेलिकमले सुरु गरोस् भन्ने चाहना आम नागरिकको हुनसक्छ। नेपाल टेलिकमले सुरु गरोस् ताकि सरकारी निकायबाटै सुरु भयो भनेदेखि अझै यसको ओजपूर्ण हुन्छ, यसको चाहिँ होइन त्यो मर्म भन्ने टेलिकमले त्यस्तो योजना निकट भविष्यमा बनाउँछ भन्ने आशा राख्न सकिन्छ। सकिन्छ पक्कै, किनभने यो विगतमा पनि गरिएको कुरा मैले अघि पनि यहाँलाई भने, खालि यहाँले भने जस्तो 740वटै अथवा 750वटै स्थानीय निकायमा एकैचोटि गरेको नभए पनि विभिन्न क्षेत्रमा देशका विभिन्न भूभागमा गएर यस्ता खालका कार्यक्रमहरूमा नेपाल टेलिकमले बरु व्यावसायिक सेवा प्रवर्धन अथवा जुन किसिमको अहिलेको आधुनिक विज्ञापनमा मात्रै अलिकति कम गरेको होला, त्यसमा यसको इफिसियन्सी कम देखिएला, तर यस्ता खालका सामाजिक क्रियाकलापहरूमा, जनचेतनामूलक क्रियाकलापहरूमा चाहिँ नेपाल टेलिकमले पहिलेदेखि नै सहभागिता जनाएको छ। यहाँले हाम्रो वार्षिक प्रतिवेदन हेर्नुभयो भने अथवा वर्षभरि गरेका चाहिँ सामाजिक क्रियाकलापहरूको स्पोन्सरसिपकै पनि रेकर्ड यहाँले हेर्नुभयो भने त्यो चाहिँ प्रष्ट हुन्छ। तर मैले अघि पनि भने राम्रो काम चाहिँ जति पनि बढी गर्न सकिन्छ, त्यसको कुनै चाहिँ सीमितता हुँदैन होइन। जति बढी गर्न सक्यो त्यति राम्रो हो, त्यसमा सुधार गर्न सकिन्छ अझै पनि। र यहाँले अघि भने जस्तो विभिन्न निकायहरूसँग सहकार्य गरेर समन्वय गरेर हामीले थप चाहिँ गर्न सक्छौँ। पक्कै पनि त्यसमा कम्पनीले चाहिँ सिरियसली लिन्छ। अब नेपाल टेलिकमको आँकडामा चाहिँ नेपालभरिमा इन्टरनेट प्रयोगकर्ता कति जति छन् होला? अब यो नेपाल टेलिकम मात्रै आँकडा भन्दा अलिकति गलत हो। मैले हिजो राति नेपाल दूरसञ्चार प्राधिकरणको आँकडा हेरेका थिएँ। त्यो सबै हेर्दाखेरि अहिले मोबाइल र फिक्स जुन एफटिटिएचहरू सबै गरेर 2 करोडभन्दा बढी चाहिँ इन्टरनेटका ग्राहकहरू हुनुहुन्छ। लगभग हरेकमा पुगेको छ। अहिले मोबाइल त सबै नै इन्टरनेट कनेक्टिभिटीमा आधारित छ, किनभने अहिलेको भोइस पनि भोल्टे भनेको त्यो डेटाबाटै चल्ने भोइस हो। र 4G को दुवै सेवा प्रदायकको 4G को नेटवर्क देशभरि पुगिसकेका हुनाले अहिले मोबाइल सेवा प्रदायकहरू सबै नै डेटा सेवाका प्रयोगकर्ता सबै नै डेटा प्रयोगकर्ता हो, इन्टरनेट प्रयोगकर्ता हो। अहिले फोनै गर्दा पनि प्रायः जसोले OTTबाट अथवा भाइबर व्हाट्सएपबाट फोन गर्नुहुन्छ, त्यो भनेको त्यो डेटा सर्भिस हो नि त। त्यो हिसाबले पनि डेटा सर्भिस चाहिँ देशभरि पुगेको छ र 2 करोडभन्दा बढी उपभोक्ताहरूको हातमा यो छ। अब यो एकदमै उत्साहजनक आँकडा हो होइन। यो इन्टरनेटको प्रविधि, विश्वमा बदलिँदो प्रविधिको पहुँचमा सारा नेपालीहरू लगभग पुग्नु भनेको एकदमै उत्साहजनक खुसीको कुरा। तर यही यो प्रयोगकर्ताको सङ्ख्यामा भएको वृद्धिले फेरि अपराधका घटनाहरू, असुरक्षाका घटनाहरू पनि सँगसँगै बढाइरहेका छन्। नेपाल टेलिकमले चाहिँ जस्तो यो भइरहेका साइबर अपराध सम्बन्धी घटना, इन्टरनेटको दुरुपयोगबाट चाहिँ सिर्जना भएका घटनाहरूलाई कसरी हेरिरहेको छ होइन। यसलाई न्यूनीकरणको लागि हुन त हामीले धेरै कुरा गरिसक्यौँ होइन। एकीकृत रूपमा कुन ठाउँमा चाहिँ कसरी चाहिँ अपराधको घटना घट्न सक्छ भन्ने कुरा चाहिँ यो प्रहरीसँगको समन्वयमा होइन, जस्तो अनुसन्धान गर्ने निकायहरूसँगको समन्वयमा इन्टरनेट सेवा प्रदायकले एकीकृत रूपमा काम गर्न सक्दैनन्। जस्तो पूर्व तयारीका कुरा, पूर्व सावधानीका कुरा, ल है फलानु ठाउँमा चाहिँ फलानु व्यक्तिको डिभाइसबाट यो घटना भइरहेको छ या हुनसक्छ, यो सङ्केत त्यसबारेमा एकीकृत अध्ययन हुन किन सकिरहेको छैन?
हुन नसके होइन, यो भइरहेको छ। खास गरी अपर्याप्तता होला। यो ल इन्फोर्समेन्टको प्रहरीसँगको सहकार्य हाम्रो धेरै अगाडिदेखि भइरहेछ र अहिले जति पनि यो डिजिटल अपराधहरू भइरहेका छन् तिनीहरू कुनै न कुनै हिसाबले मोबाइल डिभाइस मार्फतै भएका छन्, किनभने त्यसमा आपराधिक वृत्ति भएका मान्छेहरूको सहज पहुँच छ। त्यो हिसाबले पनि त्यसलाई कम गर्नलाई यो मोबाइल सिम वितरणलाई टाइट गर्ने अथवा परिचय खोल्ने कागजातको अभावमा त्यो नदिनेदेखि लिएर कुनै पनि क्रियाकलाप भएको फेरि यस्ता क्रियाकलापहरूको छानबिन गर्ने दायित्व त सुरक्षा निकायको हो। तर उहाँहरूको अनुरोधमा हामीले तत्काल उहाँहरूलाई तत्सम्बन्धी जानकारी प्रवाह गर्ने र कसैलाई चाहिँ मोनिटरिङमा राख्नु पर्यो भन्यो भने कानुनी रूपमा आएका अनुरोधहरूलाई सुरक्षा निकायबाट आएका अनुरोधहरूलाई अत्यन्त गम्भीरतापूर्वक लिएर तत्सम्बन्धी जानकारी हाम्रो प्रणाली पद्धति र उपकरणहरूले दिन सक्ने जानकारीहरू दिने सन्दर्भमा हामी साह्रै सिरियसली लागिरहेका छौँ। किनभने त्यो चाहिँ हाम्रो एउटा अनुमति पत्र प्राप्त लाइसेन्स्ड सेवा प्रदायकको दायित्व पनि हो। हामीले मात्र होइन, सबैले त्यो गरिराखेकै छन् र त्यसमा चाहिँ अब डिजिटल अपराध यहाँले पनि भन्नुभयो, जति यो सेवाको पहुँच र प्रभाव बढ्दै जान्छ त्यति चाहिँ यसलाई दुरुपयोग गर्ने मान्छेहरूको सङ्ख्या पनि बढ्दै जान्छ। अनुपात बढ्यो होइन, सङ्ख्या बढ्यो। किनभने हामी चाहिँ अब 20,000बाट 2 करोड ग्राहकमा पुग्यौँ भने त्यो बिचमा त्यही अनुपातमा चाहिँ आपराधिक प्रवृत्तिका मान्छेहरूको सङ्ख्या पनि बढ्छ र यो अलिकति चुनौतीपूर्ण पनि भएको छ। तर त्यसमा जे गर्न सकिन्छ त्यो प्रयास चाहिँ अहिलेसम्म थाहा भएको र देखे जानेको प्रयास त भइराखेकै छ। अब कस्तो भने कोहीले त नियोजित रूपमै भनौँ न इन्टेन्सनली नै यो अपराध गर्नकै लागि इन्टरनेटको प्रयोग गरिरहेका हुन्छन्। तिनीहरू त कारबाहीको दायरामा आउनै पर्छ। कारबाही त्यो अपराध गर्नु अगाडि नै अपराध गर्न सक्ने सङ्केत बुझे पछाडि त्यो इन्टरनेटबाट उसलाई भनौँ न हटाइनुपर्छ या कारबाहीको दायरामा ल्याउनुपर्छ। तर नेपालमा जुन हामीले अघि साक्षरताको कुरा गऱ्यौँ, साक्षरताको अवस्था थुप्रै खालका ज्ञानको अभावको कारण, तर हातमा चाहिँ प्रविधिको पहुँच पुगिसक्यो, इन्टरनेट पुगिसक्यो, तर पर्याप्त ज्ञान होइन को अभावमा चाहिँ जस्तो सामाजिक सञ्जालहरू प्रयोग गर्दाखेरि चाहिँ त्यो नजानेरै पनि गल्ती भइरहेको हुनसक्छ क्या। जस्तो हाम्रो आमा बुवाहरूले होइन अब अलि कम पढेका विभिन्न व्यक्तिहरूले चाहिँ इन्टरनेटको प्रयोग गर्दै गर्दाखेरि चाहिँ त्यो गलत ठाउँमा फोन कलहरू जाने होइन, गलत खालको स्टोरीहरू चाहिँ सामाजिक सञ्जालहरूमा बस्ने, त्यस्तै खालका पोस्टहरू सेयर हुने अन्जानमा भुलवश। अब यसलाई चाहिँ कसरी हेर्छ टेलिकमले अथवा इन्टरनेट सेवा प्रदायकले होइन? यो जान र अन्जान बिच छुट्याउन सकिन्छ? जान र अन्जान बिच छुट्याउन सकिँदैन। हुन त फेरि कानुन अन्जानमा कानुनको उल्लङ्घन गर्नु पनि अपराध हो होइन, त्यो उल्लङ्घन गर्नै पाइँदैन। त्यही भएर फेरि ज्ञानको कुरो आउँछ क्या। यो एकदमै छिटोभन्दा छिटो चाहिँ प्रविधिको विस्तारभन्दा अगाडि ज्ञान पुर्याउनु पर्थ्यो। खासमा इन्टरनेटको पहुँच विस्तार हुनु अगाडि ज्ञान पुर्याउनु पर्थ्यो, भइरहेको छ अलिकति उल्टो। अब एकदमै यो इन्टरनेटको पहुँचमा भएको विस्तारलाई ज्ञानको गतिले कहिले भेट्छ होला भन्ने मेरो आशय। यसमा अर्को एउटा पक्ष के छ भने जति पनि हामी प्रविधिका संवाद गर्छौँ नि त्यसमा के भन्ने गरिन्छ भने प्रविधिको विकास पहिला हुन्छ, त्यसपछि बजार तयार हुन्छ, त्यसपछि नियमन तयार हुन्छ, त्यसपछि अनि इन्डस्ट्री चाहिँ एउटा रेगुलेटेड इन्डस्ट्रीको रूपमा त्यसले रूप लिन्छ। त्यसकारण सेवाभन्दा पहिल्यै नलेज पुर्याउने भन्ने, ज्ञान पुर्याउने भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारो होला। तर यो सेवा सँगसँगै हामीले यसलाई कसरी उच्चतम प्रयोग गर्ने, कसरी सदुपयोग गर्ने, दुरुपयोग कम गर्ने भन्ने कुरा चाहिँ पक्कै पनि पुर्याउन सकियो भने राम्रो हो। तर मैले अघि पनि भने यो प्रविधिको विकासक्रम यति छिटो भयो कि 20 वर्षमा तपाईँ हामीले देख्दै नदेखेका चिजहरू हामीले अहिले अनुभव गरिरहेछौँ, सोच्दै नसोचेका चिजहरू हामी अहिले अनुभव गरिरहेछौँ, प्रयोग गरिरहेछौँ। त्यस कारण त्यो रेटमा चाहिँ जनचेतना पुर्याउन नसकिएकै हो। खास गरी अब हाम्रो जस्तो समाज जहाँ चाहिँ अघि यहाँले पनि भन्नुभयो निरक्षरता अथवा प्रविधिसँगको परिचय अलिकति कम छ उपभोक्ता बिचमा, त्यस्तो ठाउँमा चाहिँ यो कुराहरू पुर्याउन नसकिएकै हो। त्यही भएर यसमा चाहिँ हामी सायद अरू परिष्कृत चाहिँ ठाउँहरूभन्दा बढी कामहरू गरिरहेको हुन सक्छौँ कि यसमा जनचेतनामूलक कुराहरू, पासवर्ड परिवर्तन गर्नुपर्छ अथवा जथाभावी पोस्ट गर्नु हुँदैन अथवा जथाभावी आफ्नो जानकारीहरू अनावश्यक रूपमा सेयर गर्नु हुँदैन भन्ने कुराहरू हामीले जुन गरिरहेछौँ त्यो त अलिकति बढी सुसंस्कृत समाजमा त यो मान्छेले पहिल्यै बुझिसकेका होला नि त। त्यो सन्दर्भमा हामी सूचना निरन्तर प्रवाह गरिरहेछौँ भने त्यही पाटोलाई हामीले एड्रेस गर्न खोजिया हो नि त, त्यही पाटोलाई सम्बोधित गर्न खोजिया हो कि हामी कहाँ जनचेतनाको स्तर अलिकति कम छ, प्रविधिसँगको मानिसहरूको चाहिँ परिचय कम छ,
तर प्रविधि उहाँहरूको हात हातमा पुगिसक्यो, उहाँहरूले त्यसलाई प्रयोग गर्न थालिसक्नुभयो र त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने बारेमा चाहिँ अब हामीले सकभर मान्छेलाई सूचित गर्नुपर्छ। यसले चाहिँ भोलि अपराधको घटनादेखि लिएर दुरुपयोगका विभिन्न नकारात्मक पक्षहरूलाई कम गर्छ भनेर नै हामी लागिरहेको हुनसक्छ। यसलाई चाहिँ अब तुलनात्मक रूपमा हेर्नुपर्छ, नेपालको मात्रै हेरेर अथवा हाम्रो समाजका कमीहरू त जुनसुकै ठाउँमा हुन्छन्, तर हामीले यसमा अलिकति बढी नै गरिरहेका छौँ कि जस्तो मलाई चाहिँ फिलिङ हुन्छ होइन। तर यसमा अझै बढी गर्न अघि यहाँले भने अब यही विषयमा नेपाल टेलिकम लगायत इन्टरनेट सेवा प्रदायक जति पनि संस्थाहरू छन् इन्टरनेट सेवा प्रदायकका सबैको ऐक्यबद्धतामा चाहिँ एकजुट भएर चाहिँ यस सम्बन्धी काम गर्न सकिँदैन। व्यावसायिक प्रतिस्पर्धा आफ्नो ठाउँमा छ, प्रतिस्पर्धा त हुनुपर्छ होइन, तर कहीँ कतै अस्वस्थ प्रतिस्पर्धा छ भन्ने प्रश्न पनि उठ्छन्। खैर, अब सबै इन्टरनेट सेवा प्रदायकहरू एकजुट भएर चाहिँ इन्टरनेट सुरक्षासँग सम्बन्धित ज्ञान बाँड्ने सम्बन्धी काममा एकजुट हुन किन सकिरहेका छैनन्? एकजुट गर्न नसकिने होइन फेरि त्यो कि, तर के हो भने नि हाम्रो सेवा प्रदायकको हैसियतले हाम्रा चाहिँ क्रियाकलापहरू त्यो सेवालाई कसरी सहज रूपमा पुर्याउने र प्रतिस्पर्धामा खरो उत्रिने भन्नेमा स्वाभाविक रूपले बढी केन्द्रित रहन्छन् है। भनेपछि फेरि यहाँको प्रश्न रहला यही समाजको चाहिँ सेवा प्रदायक भएपछि उत्तरदायित्व वहन गर्नुपर्छ कि पर्दैन भने गर्नुपर्छ। त्यो गर्नको लागि सचेत छन् सबै सेवा प्रदायकहरू, हामी पनि छौँ। अब सबै मिलेर एक ठाउँमा ल्याउने भन्ने कुरा चाहिँ के हो भने अब एउटा सेवा प्रदायकले इनिसिएट गरेर अरूलाई बोलाउने भन्दा पनि कुनै एउटा तटस्थ निकायले हामी यस्तोमा यसरी चाहिँ अभियानको रूपमा अगाडि बढाउँ, तपाईँहरू आउनुहोस् भन्ने वातावरण बन्यो भने मलाई लाग्दैन कोही सेवा प्रदायक जान्न भन्छ, सबैजना जान्नुहुन्छ। किनभने यो चाहिँ उहाँहरूको समग्रको लागि पनि हितको लागि, एकदम ग्राहकको हितको लागि र आफ्नो बजार र आफ्नो ब्रान्ड प्रवर्धनको लागि पनि उहाँहरू जानुहुन्छ। हामी पनि जान्छौँ, नजाने कुरा छैन, हामी गइराखेकै छौँ। अब यसलाई बढी सुसङ्गठित बनाउने, बढी समन्वय गर्ने भन्ने कुरा त छँदै नै छ, त्यो रुम फर इम्प्रुभमेन्ट भन्छ अङ्ग्रेजीमा। अब यो इन्टरनेट जस्तो कुनै कम्पनीको सस्तो, कुनै कम्पनीको महँगो, यो अस्वस्थ जस्तो प्रतिस्पर्धा के भन्छ नि, जस्तो हुन त यो व्यावसायिक प्रतिस्पर्धा होला, तर आम उपभोक्ता चाहिँ कन्फ्युजिङमा पर्ने जस्तो नेपालको इन्टरनेट तुलनात्मक रूपमा कतिको सस्तो कतिको महँगो हो? इन्टरनेट प्रयोगको जुन शुल्क नेपालको इन्टरनेट महँगो होइन, किनभने अब त्यसको लागि त मसँग अहिले आँकडा चाहिँ छैन सबै देशको, मलाई त्यो किसिमको ब्याकग्राउन्ड पनि मैले तयारी गरेर आएको होइन। तथापि समग्र रूपमा हेर्नु पर्दाखेरि नेपालको जुन भौगोलिक परिस्थिति छ, भारतमा चाहिँ अन्तर्राष्ट्रिय ब्यान्डविड्थको जुन समुद्रसँग जोडिएका देशहरूले तिर्ने पैसा, हामीले तिर्नुपर्ने पैसा, त्यसपछि उपकरण हामी नेपालमा केही पनि बनाउँदैनौँ, सबै आयातित उपकरणहरू हुन् र जनशक्तिलाई रिटेन गर्नु पर्यो। उपकरण फेरि 3-4 वर्षमा त्यसलाई फेरि पूर्णतः परिवर्तन गर्ने, त्यसका सपोर्ट लिनुपर्ने कुराहरू, यो प्रविधिमा छिटो परिवर्तन हुँदाखेरि त्यसमा लाग्ने लगानीको चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट को साइकल चाहिँ एकदमै छोटो हुन्छ। अहिले 3-4 वर्षमा सबै प्रविधि हामीले चाहिँ पूर्णतः परिवर्तन गर्नुपर्ने स्थिति छ। त्यो सबै हिसाब अनि त्यसपछि जनशक्तिको खर्चको हिसाब, मर्मत सम्हारका कुराहरू सबै गर्दाखेरि अहिले कुनै पनि सेवा प्रदायकले आवश्यकताभन्दा बढी अथवा जस्टिफाई गर्न नसकिने नाफा खाएर इन्टरनेट सेवा प्रदान गरिरहेको छ जस्तो मलाई लाग्दैन है। अहिले चाहिँ चुनौतीपूर्ण नै छ, किनभने प्रतिस्पर्धाले गर्दाखेरि बजार भाउमा अत्यन्त कमी आएको भन्ने भनाइ छ। त्यही कुरा फेरि उपभोक्ताको तर्फबाट हेर्दाखेरि अझै महँगो छ भन्ने कुराहरू नै आउँछन्। अब यो चाहिँ बाइङ एन्ड सेलिङको मार्केटको रुल हो, किन्ने मान्छेलाई सधैँ महँगो लाग्छ, बेच्नेलाई सधैँ सस्तो लाग्छ। तर नेपालको इन्टरनेट समग्रमा हजुरले सबैतिरको तथ्याङ्कलाई हेर्नुभयो, मोबाइलको डेटाको रेटलाई हेर्नुभयो, त्यसपछि अब यो फिक्स लाइनको डेटाको रेटलाई हेर्नुभयो र विगत 10-15 वर्षदेखिको ट्रेन्डलाई हेर्नुभयो भने महँगो छैन, अझै सस्तो हुँदैछ त्यो चाहिँ। लगभग अन्तिम आइपुगेका छौँ। अब यो इन्टरनेटको सुरक्षा भन्ने बित्तिकै बालबालिका एकदमै प्रत्यक्ष रूपमा जोडिन्छन् होइन। बालबालिकालाई इन्टरनेटबाट टाढा राख्नु फेरि मूर्खता हुन्छ अहिलेको युगमा होइन। इन्टरनेटको पहुँचमै उनीहरूलाई राख्नुपर्छ, इन्टरनेटबाट उनीहरूले सिक्ने वातावरण सिर्जना गरिनुपर्छ। विद्यालयमा प्राविधिक शिक्षाका कुराहरू छन् होइन, विशेष त सहरी भेगमा त प्रविधिबाटै पढाउने। अब कोभिडले पनि धेरै कुराहरू सिकायो, प्रविधि मैत्री शिक्षा होइन। घरमा चाहिँ एउटा बालबालिकालाई घरमा इन्टरनेटको प्रयोग गराउँदै गर्दाखेरि चाहिँ अभिभावकले के कस्तो कुरामा निगरानी गर्नुपर्छ होला टेलिकमको आँखाबाट हेर्दाखेरि? अहिले म आफै एउटा अभिभावक भएको हिसाबले पनि यहाँले अघि नै भन्नुभयो, केटाकेटीलाई मोबाइल डिभाइसबाट, ट्याब्लेटबाट अथवा इन्टरनेटबाट टाढा राख्न सकिँदैन। त्यो गर्दाखेरि उनीहरूको जुन बौद्धिक विकासलाई रोक्न खोजे जस्तो हुन्छ र रोकिन्छ नै पनि, किनभने इन्टरनेटमा धेरै कुराहरू उनीहरूले गर्छन्। तथापि
इन्टरनेटमा धेरै नराम्रा चिजहरू पनि छन्। त्यसको लागि चाहिँ अब सिनेमामा आउँछ नि प्यारेन्टल गाइडेन्स भनेर रेटिङ गरेर आउँछ। त्यस्तै अभिभावकको दायित्व के छ भने मेरो बच्चाले के हेरिराखेको छ, के चलाइराखेको छ, उसले सिरकले छोपेर मोबाइलमा के अरे अनावश्यक चिजहरू हेर्छ, देख्छ अथवा त्यस्तै सन्देश प्रवाह गर्छ कि त्यो चाहिँ उसको नराम्रो कन्टेन्टको एक्सपोजर भयो। अर्को कुरा विभिन्न मिडियामा के पनि अथवा विभिन्न समाचार माध्यमहरूमा के पनि आउँछ भने देश विदेशका घटनाहरू अहिले यो सोसल इन्जिनियरिङ भनेर विभिन्न अवाञ्छित क्रियाकलाप गर्ने मान्छेहरूले बच्चाहरूलाई अथवा अलिकति परिष्कृत बौद्धिक क्षमता नभइसकेका व्यक्तिहरूलाई चाहिँ उनीहरूको विचारलाई मोड्ने खालको, उनीहरूलाई गलत प्रवृत्तिमा लगाउने खालको कुराहरू चाहिँ सोसल इन्जिनियरिङ गरेर लगाउने, बेलायतको केटीहरूलाई चाहिँ सिरियामा लड्न पठाए जस्तो अथवा नेपालका बालबच्चाहरूलाई विभिन्न कुलतमा फसाउन खोजे जस्तो त्यस्ता खालका गतिविधिहरू धेरै हुन्छन्। अब त्यो कुराहरू चाहिँ फेरि अब अहिले आजभोलिको बच्चाहरूलाई यति धेरै जानकारी छ कि उनीहरू चाहिँ धेरै बुवा आमाले उनीहरूको गतिविधिमा निगरानी राख्दाखेरि उनीहरूलाई अर्कै किसिमको असर पनि पर्छ। त्यसकारण उनीहरूले थाहा नपाउने गरी त्यो डिभाइसमा बेला बेला आफूले चेक गर्ने, उनीहरूले के गरिरहेछन्, कपीमा के लेखिरहेछन्, कस्तो खालको कन्टेन्ट हेरिरहेछन्, कहिलेकाहीँ झुक्याएर चाहिँ छड्के चेक जाँच गरे जस्तो गरेर हेर्ने र अभिभावक आफू चाहिँ यो इन्टरनेटबाट के गलत काम हुनसक्छ त भन्ने कुरा चाहिँ अलिकति अध्ययन गरेर अवेर यसमा यही मामलामा यही विषयमा चाहिँ इन्टरनेट सेवा प्रदायकको भूमिका कस्तो हुनसक्छ अभिभावकलाई अवेर गर्ने मामलामा? अभिभावकलाई अवेर गर्ने मामलामा चाहिँ सबभन्दा ठुलो भूमिका त जनचेतना प्रवाहकै कुराहरू हुन्। फेरि अघिको समन्वयको कुरा आउँछ। हो, मैले त अघि भने नि अब एसएमएसबाट आरबिटीबाट सकेसम्म सन्देश प्रवाहमा हामी सचेत छौँ। तर अब यो चाहिँ यो नै लक्ष्य अथवा यो नै अन्त्य होइन। यसमा गर्न सकिने गर्नुपर्ने कुराहरू धेरै छन् र खास गरी अभिभावक शिक्षक शिक्षिकाहरूले चाहिँ बालबालिकाहरूको जुन कोमल मस्तिष्कमा यसले गलत असर नगरोस्, गलत व्यक्तिहरूको अगाडि उनीहरू नपुगुन्, गलत गतिविधिको शिकार नबनुन् भनेर निरन्तर चाहिँ लाग्नुपर्ने आवश्यकता चाहिँ छ। हुन्छ कृष्ण सर, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, थ्याङ्क यू। ओके, आजको संवादको अन्तर्य इन्टरनेट बिना आजको विश्व कल्पना हामी गर्न सक्दैनौँ, तर इन्टरनेटको सदुपयोग, पूर्णतया सदुपयोग र एकदम सुरक्षित इन्टरनेटको प्रयोगमा जुट्नु भने हामी सबैको उत्तरदायित्व हो। हामी सबैले त्यस सम्बन्धी चाहिँ काम गर्नु जरुरी छ भन्दै गुड मर्निङ नेपालबाट बिदा लिने बेला भएको छ। भोलि फेरि हामी देश विदेशका यस्तै जानकारीमूलक र ताजा अनि सूचनाप्रद सामग्रीहरूको साथमा गुड मर्निङ नेपाल भन्दै तपाईँको टेलिभिजन सेटमा पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। तपाईँको दिन सुखमय बितोस्। नमस्ते।